नमस्कार, म टम्पसेर राई। भनिन्छ हरेक व्यक्तिमा कुनै न कुनै किसिमको क्षमता र प्रतिभा हुने गर्दछ, जसले त्यो क्षमता त्यो प्रतिभालाई चिन्ने गर्दछ, जसले त्यो क्षमता र प्रतिभालाई विकास गर्न सक्दछ। त्यो मान्छे एक सफल मान्छेको रूपमा चिनिन्छन् र इतिहासमा हिरो बन्छ। त्यस्तै भनिन्छ हिलोमा कमल फुल्दछ र त्यो कमलले विश्वलाई शान्त र सुन्दरताको परिचय गराउने गर्दछ। त्यस्तै हरेक मान्छेहरू संघर्षको मैदानमा संघर्ष गरिरहेका हुन्छन्। त्यस्तै संघर्षको मैदानबाट फुलेका एकजना मूर्धन्य प्रतिभावान कलाकारको विषयमा आज हामी चर्चा गर्दैछौँ। उदयपुर जिल्लाको बिकट गाविसमा जन्मिएर पृथक र फरक किसिमको प्रतिभा प्रस्तुत गर्दै आएका एकजना व्यक्ति हुन् मनिष श्रेष्ठ। आज हामी उनको विषयमा चर्चा गर्दैछौँ। सानै उमेरमा संघर्षको मैदानमा छिरेका मनिष संघर्षकै दौरानमा छिमेक राष्ट्र भारत पुगे। उनले भारत पुगेर धेरै किसिमका कलाहरू सिके र उनी नेपाल फर्के। नेपाल फर्के लगत्तै उनले नेपालकै सबैभन्दा ठुलो फिल्म प्रोडक्सन हाउस रिताल फिल्म्सबाट पहिलोपटक म्युजिक भिडियो मार्फत कामको सुरुवात गरेका थिए। सँगसँगै उनले नेपालमा यति बेला डान्सिङको उपाधि पनि उचालिसकेका छन्। धेरै नेपाली दर्शकको बीचमा काँधमा खुट्टा राखेर नाचेर उनले वाहवाही बटुलिसकेका छन्। उनी एउटा कलाकार त क्षेत्रका इतिहास हुन् र उनी उदाहरण पनि हुन्। हामी भन्न सक्छौँ मनिष श्रेष्ठ एक युगमा जन्मिने एकजना यस्ता व्यक्ति हुन् जसले नेपाली दर्शकको मन निकै राम्रोसँग जितेका छन्। यति मात्रै होइन, उनले यति बेला पृथक कामको सुरुवात गर्दैछन् जुन कीर्तिमान विश्वको लागि अचम्म हुन सक्दछ। उनले काँधमा खुट्टा हालेर मोटरसाइकल ड्राइभिङ गरेर यति बेला कीर्तिमान कायम गर्ने यात्रामा लागिरहेका छन्। उनले 500 भन्दा बढी म्युजिक भिडियोमा काम गरिसकेका छन्। 200 भन्दा बढी म्युजिक भिडियोमा आफै अभिनय गरिसकेका छन्। यतिले मात्र उनको परिचय पूरा हुँदैन। दर्जनौं नेपाली गीतमा संगीत शब्द र स्वर पनि भरिसकेका छन्। उनी यतिखेर नेपालकै सबैभन्दा ठुलो डान्स हल जो MSD3 कला केन्द्र स्थापना गरेर काठमाडौँमा नृत्य सिकाइ पनि रहेका छन्। तिनी युवा मनिष श्रेष्ठलाई हामी अल द बेस्ट मनिष भन्न सक्दछौँ र उनलाई अघि अझै असल र कीर्तिमान कामको लागि हार्दिक शुभकामना दिन चाहन्छौँ। धन्यवाद।